छाया छवि प्रस्तुत गर्दछ। आजको यस श्रृङ्खलामा म नेपाली चलचित्र काञ्चीको बारेमा चर्चा गर्न गइरहेको छु। नेपाली चलचित्रको इतिहासमा काञ्ची नामक दुई चलचित्रहरू रहेका छन्। बीएस थापाले 2041 सालमै काञ्चीको निर्देशन गरिसकेका थिए भने पछि आएर अभिनेत्री श्वेता खड्काले पनि काञ्ची नामक चलचित्र बनाएकी थिइन्। आज चर्चा गर्न लागेको चलचित्र बीएस थापाले निर्देशन गरेको 2041 सालको काञ्ची नै हो। ओम प्रोडक्सन प्रालीले यो चलचित्रको निर्माण गरेको थियो भने भगवान श्रेष्ठ यसका निर्माता रहेका थिए। स्वर्गीय बीएस थापाको निर्देशन, कथा एवं पटकथा यसमा पाइन्छ भने चेतन कार्कीले यसमा संवाद लेखेका थिए। छायाकार र सम्पादक भने बलिउडबाट ल्याइएका थिए। सी रामचन्द्रको छायाङ्कन एवं के नन्दाको यसमा सम्पादन पाइन्छ। गोपाल भुटानीले यसको द्वन्द निर्देशन गरेका थिए भने बसन्तजङ रायमाझीको नृत्य निर्देशन रहेको थियो। काञ्चीमा गोपाल युञ्जनको सङ्गीत पाइन्छ। चलचित्र काञ्चीका लागि चेतन कार्की, गोपाल युञ्जन र प्रेम विदुर नन्दनले गीत लेखेका छन्। त्यस्तै नारायण गोपाल, गोपाल युञ्जन, प्रसाद श्रेष्ठ, प्रकाश श्रेष्ठ, अरुणा लामा, सुकमित अधिकारी एवं विमला राईको यसमा पार्श्व स्वर पाइन्छ। मनोहरी सिंहले पार्श्व सङ्गीत दिएका छन्। यो चलचित्र 2041 साल कार्तिक 10 गते सार्वजनिक प्रदर्शनमा आएको थियो। तत्कालीन अवस्थामा यसको लागत 27,50,000 लागेको बताइन्छ। नेपाली चलचित्रको इतिहासमा काञ्चीलाई एउटा व्यावसायिक सफल चलचित्रको रूपमा लिने गरिन्छ। बलिउडबाट काम सिकेर आएका बीएस थापाले यसको निर्देशन गरेका थिए। बीएस थापा यस अघि नै नेपालको पहिलो निजी चलचित्र माइती घर पनि निर्देशन गर्ने निर्देशक हुन्। काञ्ची नेपाल र भारतमा छायाङ्कन भएको थियो। व्यावसायिक रूपमा सफल मानिएको यो चलचित्रमा नायिका शर्मिला मल्ल डेब्यू गरेकी थिइन्। त्यतिखेर शर्मिला शाहको नाममा उनले अभिनय गरेकी थिइन्, किनभने पछि आएर अभिनेता कृष्ण मल्लसँग बिहा गरेपछि उनी मल्ल बन्न पुगेकी हुन्। खासमा भन्ने हो भने शर्मिला शाह मल्लले धेरै चलचित्र गरिन्, तर उनलाई काञ्चीको दर्जा दिलाउने चलचित्र यही चलचित्र थियो। पछिसम्म पनि उनलाई काञ्चीकै उपमा दिइयो। फिल्मको कथालाई आधार मान्ने हो भने फिल्ममा शिवश्रेष्ठ, बम्बईबाट पोखरा आएको युवकको भूमिका छन्। चलचित्रमा उनको नाम विजय छ। उनी पोखरामा मीरा अर्थात् काञ्ची शर्मिला शाहसँग नजिकिन्छन्। काञ्चीले पनि विजयलाई तन मन सुम्पिन्छन्, तर त्यसपछि भने शिवश्रेष्ठ बम्बई हुइकिन्छन्। चिठी खोज खबर केही नपाएपछि काञ्ची बम्बई पुग्छिन्। बम्बईमा उनको अर्की अभिनेत्री सुषमा साईसँग भेट हुन्छ। काञ्चीको बम्बईको यात्राको कथा अथवा काञ्चीको खोजले उनी आफैलाई कहाँ पुर्याउला भन्ने जस्ता कुराहरू यो चलचित्रको कथाभित्र रहेका छन्। गोपाल युञ्जनको यसमा सङ्गीत रहेको छ। यो फिल्मको शीर्षकी निकै चर्चित छ। हिमाल शरीर कलकल कलकल पनि काञ्चीका चलेका गीतहरू हुन्। चलचित्रमा शिव श्रेष्ठ र शर्मिला मल्लको अभिनय पनि उत्तिकै उत्कृष्ट छ। यसै चलचित्रबाट क्रिस्टी केसी पनि प्रवेश गरेकी थिइन्। क्रिस्टी केसी पछि क्रिस्टी मैनालीको नामले नेपाली चलचित्र उद्योगमा चर्चित भइन्। चलचित्र काञ्चीमा शर्मिला शाह मल्ल, शिव श्रेष्ठ, सुषमा साई, जयनेन्द्र चन्द, रिद्धिचरण श्रेष्ठ, आनन्द थापा, गौतम रत्न तुलाधर, शारदा बस्नेत, सुशीला रायमाझी र क्रिस्टी केसीको प्रमुख भूमिका पाइन्छ। शर्मिला शाह मल्ललाई डेब्यू गराउने चलचित्र काञ्चीले क्रिस्टी केसी मैनालीलाई छोटै भए पनि यसै चलचित्रबाट डेब्यू गराएको थियो। व्यावसायिक रूपमा त सफल यसै पनि छँदै थियो, त्यहीमाथि यी दुई अभिनेत्रीहरूलाई प्रवेश गराउने चलचित्रको रूपमा पनि यो चलचित्रलाई आफैमा ऐतिहासिक मानिन्छ।